नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल फागुन 15 गते पूर्णिमाको दिन बिहान 9 बजे शनिबारको दिन पनि हामी सदा चाहिँ फेसबुक लाइभमा उपस्थित भइसकेका छौँ र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोड्नुहुने सम्पूर्ण उपासक उपासिका तथा सद्धर्म प्रेमी महानुभावहरूलाई सदा चाहिँ म भिक्षु इमलो श्री सिद्धि मङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज शनिबार र अर्को पूर्णिमाको दिन हामी बिहानको 9 बजे सदा चाहिँ देशनाको क्रममा हुने नै छौँ पनि र छ पनि। र हिजोसम्म हामीले देशनाको क्रममा मौसत पण्डित महाजातकलाई लिएर देशना गर्दै आइरहेका थियौँ र आज पनि हामीले त्यही मौसत पण्डितलाई निरन्तरता नै दिनेछौँ। हुन त आज पूर्णिमा, जसलाई नेवारी भाषाबाट सिपुनी भनेर भनिन्छ, र हुन त आजको पूर्णिमामा विशेष पूर्णिमाकै उपदेश गर्नुपर्ने त थियो, तर बिहारमा आज प्रोग्राम भएको कारणले बिहारमै मैले चाहिँ केही अलिकति पूर्णिमाको विषयमा देशना पनि गरेको थिएँ। तपाईले त्यो हेर्नु होला। अलिकति मैले देशना त गरेको थिएँ। बिहान आज पूर्णिमाको विशेष कार्यक्रम थियो अनि उपासक उपासिकाहरू 9 बजे चाहिँ देशना सुन्नको निमित्त कुरिरहनु होला भनेर मैले चाहिँ प्रोग्रामलाई चाँडो सकाएर भनौँ, अझ सकेको छैन। अहिले 12 बजेसम्म हुन्छ। अहिले चाहिँ खानपानको समय भएको कारणले 1 घण्टा चाहिँ अब तपाईहरूलाई दिएर पछि 1 घण्टापछि उहाँहरूलाई फेरि टाइम दिनुपर्छ मैले। र उपासक उपासिका, हुन त आज भगवान बुद्धले आफ्नो आयु संस्कार त्याग गर्नुभएको समय, माघ पूर्णिमा भनेको माघ फागुन चैत वैशाख होइन, वैशाख पूर्णिमामा उहाँको महापरिनिर्वाण हुनुभयो र त्यसको 3 महिना अगाडि नै भगवान बुद्धले आफ्नो आयु संस्कार त्याग गर्नु भएको पूर्णिमा हो आज। कि मार देवपुत्रलाई प्रार्थना गर्न आउँदाखेरि अबको 3 महिना पछि यानि कि वैशाख पूर्णिमाको दिन म महापरिनिर्वाण हुनेछु भनेर चाहिँ घोषणा गर्नुभएको, यानि कि चाहिँ नेवारी भाषाबाट सिनाउन्यौ भन्छ होइन। अब नेपाली भाषाबाट भन्ने हो भने दिवंगत भएर जाने भन्ने विषय हो। तर भगवान बुद्ध जस्तो चाहिँ प्रज्ञा सम्पन्न व्यक्तिहरूलाई मरेर गयो, दिवंगत भएर गयो, स्वर्गवास भयो भन्ने यस्ता शब्दहरू चाहिँ छिना मसिना हुन्छन्। उहाँहरूलाई त के भन्नुपर्छ, महापरिनिर्वाण भएर गए भनेर भन्नुपर्छ होइन। त्यसैले महापरिनिर्वाण हुनको निमित्त घोषणा गरिएको दिनको रूपमा है, जसलाई सिनाउनीगु घोषणा यागु भनेर भनिन्छ होइन। सिनाउनीगु भनेको सिगु भनेको, त्यसैले नेवारी भाषामा आजको पूर्णिमालाई सिपुनी भनेर भनिन्छ। त्यसैले उपासक उपासिकाहरू, मैले सर्टकटमा यो दिएँ। हुन त यो तपाईहरूले चाहिँ राम्रोसँग जान्ने हो भने महापरिनिर्वाण सूत्र भन्ने भगवान बुद्धको एउटा छुट्टै देशना छ। त्यो पनि मैले समय मिल्यो भने त्यो पनि देशना गर्छु होइन। अब हाम्रो यो चाहिँ महाउमङ्ग जातक नै तपाईँको चाहिँ धेरै लामो जान्छ, अझै आधी जति गयो भर्खरै होइन। अब 365 दिनपछि 1 वर्ष पुग्छ
त्योभन्दा पनि लामो देशना गर्नै पर्ने अवस्था आइसकेको छ यहाँ चाहिँ होइन। तैपनि अब बिहानको समय अलिकति भन्देलाई पनि धेरै समय मिलाउन गाह्रो भइरहेको परिस्थिति छ होइन। तैपनि अब मिलाइरहेको छु भन्नु पर्यो। अब नभए बेलुका भए पनि गर्नु पर्ला। त उपासक उपासिका आजको पूर्णिमा भनेको चाहिँ विशेष तपाईँले थाहा पाइहाल्नु भयो, भगवान बुद्धले आफ्नो आयु संस्कार त्याग गर्नु भएको पूर्णिमाको रूपमा लिन्छ भनेर तपाईँले चाहिँ मानस पटलमा राख्नुहोस्। यो छोटकरीमा हो। र अर्को चाहिँ मैले यो महाउमङ्ग जातकलाई नै अब निरन्तरता दिने मैले जमर्को गरेँ। हिजो कहाँसम्म पुग्यो त भन्दाखेरि केवट महामन्त्रीले चुलनी ब्रह्मदत्त राजालाई एउटा मन्त्रणा गरेछ। त्यो मन्त्रणा भनेको चाहिँ विदेह राजा सुन्दरीहरूमा लोभिने, लालायित हुने, आसक्त हुने व्यक्ति भएको कारणले गर्दाखेरि हे महाराज चुलनी ब्रह्मदत्त राजा, तपाईँको छोरी पाञ्चाल चन्दी, पाञ्चालको राजकुमारीको सौन्दर्यलाई व्याख्या गरेर कविहरूलाई बोलाएर उसको गीतहरू लेख्न लगाउने, कविताहरू लेख्न लगाउने, त्यो गीत कविताहरूलाई गायकहरू, वाद्यवादकहरूलाई बोलाएर, नृत्याङ्गनाहरूलाई नृत्य गराएर राजकुमारीको सौन्दर्यको विषयमा व्याख्या गर्दै प्रचार गर्दै प्रसार गर्दै राष्ट्र हुँदा हुँदै अन्तमा विदेह राज्यमा यानि कि मिथिला नगरमा सम्म पनि पुगेर विदेह राजालाई यो पाञ्चाल चन्दी राजकुमारीको सौन्दर्यको व्याख्या गरेर जम्बूद्वीपमा सारा राजाहरू छन्, ती सारा राजाहरूलाई पनि पाञ्चाल चन्दी राजकुमारी सुहाउँदैन। राजकुमारी सुहाउने भनेको कसलाई त भन्दाखेरि मात्र विदेह राजालाई हो भनेर चाहिँ कविता गीत लेख्न लगाएको। पाञ्चाल चन्दीको सौन्दर्य ग्रहण गर्न योग्य राजा भनेको विदेह राजा नै हो। पाञ्चाल चन्दी राजकुमारीको सौन्दर्यलाई स्वीकार्न सक्ने राजा भनेको विदेही राजा नै हो भनेर चाहिँ गायक गायिकाहरूलाई चाहिँ गाउन लगाउने, ताकि त्यो विदेह राजालाई यो परोस् कि पाञ्चाल चन्दी राजकुमारीको विवाह आफूसँग गर्न चाहेको भन्ने मानसिकता होस् विदेह राजालाई। त्यसपछि त्यत्रो सौन्दर्यले भरिपूर्ण राजकुमारीसँग विवाह गर्न पायो भने त्यो त एउटा सौभाग्यको विषय हुन्छ भन्ने भान पनि पर्छ। अनि पाञ्चाल चन्दी एउटा बल्छीको रूपमा प्रयोग गरेर विदेह राजा र मौसद पण्डितलाई माछा जस्तो ठानेर बल्छीमा माछा पारेर त्यसपछि उनीहरूलाई चाहिँ हत्या गरेर विजय पान गर्ने एउटा मन्त्रणा भएको थियो होइन। त्यसै अनुसार चाहिँ यो चुलनी ब्रह्मदत्त राजाले पनि स्वीकार गरिसकेपछि राष्ट्रका कविहरू बोलाएछ, यानि कि लेखकहरू बोलाएछ होइन। ती कविहरूलाई बोलाएर अप्सरा भन्दा पनि सुन्दरीको रूपमा पाञ्चाल चन्दी राजकुमारीको व्याख्या गरेर कविताहरू पढ्न लगाए। धेरै धेरै धनहरू दिएर तिनीहरूलाई चाहिँ जति सक्छ तिमीहरूको चाहिँ होइन मानस पत्रले जति व्याख्या गर्न सक्छ त्यति व्याख्या गरेर पाञ्चाल चन्दी राजकुमारीको सौन्दर्यको चाहिँ कविताको खर्चको चाहिँ चिन्ता नगर भनेर खर्च गर्न राजा आफैले आफ्नो छोरीको प्रशंसा, आफ्नो छोरी सौन्दर्यको व्याख्या गर्न लगेर कविता कोरै छ। त्यसपछि कविता कोर्न लगाइसकेपछि अरू त्यो गायकहरूलाई पनि बोलायो, तपाईँहरूले चाहिँ यो कविताले जति राम्रोसँग गाउन सक्छ गाउँदै हिँड। सौन्दर्यको व्याख्या गर्दै यति सुन्दर कन्या, यति सुन्दर राजकुमारी विवाह गर्न योग्य भनेको यो जम्बूद्वीप भरिमा को मात्र रहेछ त भन्दाखेरि विदेह राजा मात्रै रहेछ भनेर चाहिँ गायकहरूले चाहिँ अब सङ्गीतकारहरूले सङ्गीत राखे, गायककारहरूले चाहिँ गाउन लगाए होइन, वाद्यवादकहरूले चाहिँ मजाले बजाए। देशमा विभिन्न ठाउँमा
मञ्चहरू, उत्सवहरू, मेला हैन आदि इत्यादिमा त्यो गीतहरू गुन्जिन थाले, गाउन थाले। सारा जनमानसहरूमा त्यो गीतले ठुलै ठाउँ ओगटेछ। र अर्को एउटा के त भन्नुखेरि मान्छेहरूको मुखमा त्यो गीत झुन्डियो। मान्छेहरूले त्यो गीत गाएर चाहिँ पाञ्चाल चन्दी राजकुमारीको प्रशंसा गरियो। त्यति मात्र नभइकन राजा र त्यो के हो त मन्त्रीले एउटा के पनि योजना बनाए त भन्दाखेरि राति रुखमाथि चढेर गाना गाएर हैन, अनि मानौ कि आकाशबाट कसैले पाञ्चाल चन्दीको प्रशंसामा सौन्दर्यतामा गाना गाइरहेको जस्तो भान हुने गरी, कसैले नदेख्दै गरी रुखमाथि गएर चाहिँ गाना गाउने। त्यसपछि रुखमाथि गइसकेपछि उनीहरूले चराहरू हुन्छन्, चराहरूको घाँटीमा घन्टी झुन्ड्याएर अनि उडाउने। अनि घन्टीहरू झुन्ड्याएका चराहरू आकाशमा उडेपछि आकाशभरि नै के हुँदो रहेछ, घन्टीहरू बज्ने रहेछ कि। घन्टीहरू बजिसकेपछि सबैको मान्छेकोमा चाहिँ मनमा कस्तो भान होस् त भन्दाखेरि ओहो आकाशमा देवताहरूले सम्म पनि पाञ्चाल चन्दीको सौन्दर्यको व्याख्या गरेर प्रशंसा गरेर गाना गाए, यानि कि गीत गाए भन्ने भान पार्नको निमित्त यो चाहिँ यो चुलनी ब्रह्मदत्त राजा र केवट महामन्त्रीले त्यस्तोसम्म योजना गरे। साँच्चैकै कविहरूले कोरेका ती गीतहरूलाई गायकहरूले गाए, वाद्यवादकहरूले बजाए, सङ्गीतकारहरूले सङ्गीतको लय राखे। ठुला ठुला मेला पात उत्सव हैन मञ्चहरूमा गानाहरू गाइयो। रङ्गमञ्चहरूदेखि लिएर साराका सारा ठाउँमा हुँदा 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 त्यो गाना फैलिँदै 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 कहाँसम्म पुग्यो त भन्दाखेरि विदेह राज्यमा पनि त्यो गाना फैलिएर गएछ। विदेह राज्यको कुना काप्चामा पनि जति खर्च गरे पनि हैन, जति खर्च चाहिन्छ त्यो साराका सारा खर्च कसले बेहोर्ने त भन्दाखेरि पाञ्चाल चन्दी राजकुमारीको पिता चुलनी ब्रह्मदत्त राजा र त्यसपछि चाहिँ केवट महामन्त्रीको योजनामा सारा राज्यको धुकुतिनी खर्च गरेर भए पनि विदेह राजालाई चाहिँ पाञ्चाल चन्दीसँग आसक्त बनाउने, सौन्दर्यमा बाँड्ने बल्छी हालेको के। त्यसपछि देश विदेश हुँदै विदेह राज्यसम्म पुगिसकेपछि त्यो गानाले पनि त्यहाँ पनि साराका सारा जनता जनमानस हैन हरूको मुखमा त्यो गाना सुनिदियो। हुँदा हुँदा जनताहरू, त्यसपछि सेनाहरू, सेनापतिहरू, मन्त्रीहरू, अमात्यहरू सबैले त्यो गानाहरू सुन्दै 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 आखिरमा त्यो गाना कसले पनि सुनियो त भन्दाखेरि विदेह राजाले सम्म पनि त्यो गाना सुन्यो। विदेह राजाले पनि त्यो गाना सुनिसकेपछि भएछ के त भन्दाखेरि ओहो पाञ्चाल चन्दी यानि कि उत्तर पाञ्चाल राज्यको राजकुमारी यति सुन्दर छ, सुन्दरी छ, रूपवती छ। ओहो हो यो चुलनी ब्रह्मदत्त राजा पहिला त मसँग युद्ध गर्न आएको थियो, अहिले त मसँग युद्ध गर्न नसकेर भाग्यो। सारा जम्बुद्वीपलाई उसले आफ्नो अधीनमा पनि पारिसक्यो। तर अहिले चाहिँ युद्ध नगरिकन आफ्नो छोरीको सौन्दर्य व्याख्या गर्दा गर्दै गर्दा गर्दै कति गायकहरूले चाहिँ गाना गाइएको पनि रोकिएन उसले, र उसको छोरी पाञ्चाल चन्दी राजकुमारी विदेह राजालाई सुहाउँछ, योग्य विदेह राजा नै हो भन्ने जस्ता शब्दहरू प्रयोग गरेर त्यो गानाहरू गाइएको थियो।
अब राजाले आफ्नो राज्यमा पनि त्यो गाना घन्किएको, देश विदेशमा पनि गाना घन्किएको भनेपछि राजाले त्यो गानालाई रोकिएन होइन भनेपछि राजा पनि पक्कै विदेह राजालाई आफ्नो ज्वाइँ बनाउन पाए खुसी हुन्छ भनेरै त सोचिरहेको होला नि त। भनेपछि त्यस्तो एउटा सुन्दरी रूपवती यो विदेह राज्य होइन मिथिला नगरको शोभा अवश्य हुन सक्छ। त्यसैले यो पाञ्चाल चन्दीलाई विदेह राज्यको एउटा महारानी किन नबनाऊ भनेर आखिरमा त्यो विदेह राजा त बल्छीमा अब पढ्न लागिसक्यो। त्यहाँ बल्छी हानेको सही स्थानमा परेछ। त्यहाँ आखिरमा विदेह राजा भनेको सुन्दरताको पुजारी होइन। अब सुन्दर स्त्रीहरू देखेपछि त बिहा गर्नु मन लाग्ने त्यो विदेह राजालाई अब तपाईँलाई नै सुहाउँछ र यो चाहिँ पाञ्चाल चन्दी राजकुमारी विदेह राजालाई सुहाउँछ भनेर चाहिँ गानाहरू गाउँदै त्यसरी चाहिँ गएको देखेपछि त पक्कै हो न हो जस्तो लाग्यो पनि उसलाई। यतिका व्याख्या गरिएको स्त्रीलाई होइन यो राज्यको महारानी बनाउन पाउँदाखेरि राज्यमा चाहिँ एउटा शोभा नै बढ्छ भनेर राजाले चाहिँ के मनसाय राखे त भन्दाखेरि पाञ्चाल चन्दीलाई बिहा गर्ने, उसलाई महारानी बनाउने। भित्रभित्र है आफू मात्रै निर्णय चाहिँ गरिहालेको छैन, तर भित्रभित्र चाहिँ अब महारानी बनाउँदा हुन्छ, बनाउन पाए त जाति हुन्थ्यो भन्ने मानसिकतामा पुगे। त्यो कुराहरू कुन कुन स्थानमा गएर गाना गाउँदाखेरि कस्तो कस्तो प्रभाव पर्यो भनेर चाहिँ यो चुलनी ब्रह्मदत्त र केवट महामन्त्रीले चाहिँ गुप्तचरहरू पठाइरहेको रहेछ। अनि राति राति होइन रुखमाथिबाट गाना पनि गाउन लगाउने। अब कसैले नदेख्ने गरी त्यसरी चाहिँ रुखमा चढेर पनि गाना पनि गाउन लगाउने। त्यसपछि ती चराहरूको घाँटीमा घन्टी पनि झुन्ड्याएर चराहरू आकाशमा उडाउने। अनि आकाशमा त्यसरी घन्टी बज्दाखेरि चाहिँ देवताहरूले पनि पाञ्चाल चन्दीको सुन्दरतामा गाना गाएको जस्तो ठानेर राज्यमा के खैला बैला मचियो त भन्दाखेरि साँच्चैकै यो पाञ्चाल चन्दी राजकुमारीलाई यो मान्छेहरूले मात्रै होइन, जनपदहरूले मात्रै होइन, देवताहरूले पनि सौन्दर्यको प्रशंसा गरेर गीत गाउँदै रहेछ भनेर खैला बैला चाहिँ मच्न थाल्यो। अनि राजा त प्रभावित हुने नै भयो। त राजा त्यसरी चाहिँ पाञ्चाल चन्दीसँग प्रभावित भएको थाहा पाएर गुप्तचरहरूले मिथिला नगरबाट तपाईको चाहिँ उत्तर पाञ्चाल राज्यमा विदेह तपाईको चुलनी ब्रह्मदत्त राजा र केवट महामन्त्रीलाई खबर गरे कि महाराज तपाईको छोरी राजकुमारीको सुन्दरताको प्रशंसा भएको गाना सुनेर विदेह राजाले पनि पाञ्चाल चन्दी राजकुमारीलाई आफ्नो राज्यमा महारानी बनाउँदाखेरि राज्यकै शोभा हुन्छ भन्ने मानसिकता बनाइसकेको छ। ऊ पनि सुन्दरताको पुजारी भएको कारणले गर्दा पाञ्चाल चन्दी राजकुमारीलाई कहिले भेटौँ कहिले आफ्नो बनाऊ जस्तो उसलाई लागिसकेको छ। बल्छी फ्याँकेको ठिक ठाउँमा परेछ महाराज भनेर चाहिँ गुप्तचरले चाहिँ खबर सुनाएछ। बा गुप्तचरले खबर सुनाइसकेपछि केवट महामन्त्रीले चाहिँ चुलनी ब्रह्मदत्त राजालाई के भने त भन्दाखेरि महाराज समय आएको छ। अब राजाले त्यस्तो मानसिकता बनाइसकेको भए अब म चाहिँ मिथिला नगर जाने समय आएको छ। म स्वयं गएर राजालाई यो प्रस्ताव हाल्नेछु कि हाम्रा राजाले पाञ्चाल चन्दीको हाट तपाईलाई दिने इच्छा गर्नु भएको छ। सारा जम्बुद्वीपमा 101 राज्यहरू छन्, राजाहरू पनि छन्। ती राजाहरू पनि पाञ्चाल चन्दीको लागि उपयुक्त ठान्नु भएन।
तपाईलाई आफू सरह नै ठानेर तपाईलाई आफ्नो छोरी दिने मनसाय व्यक्त गरेका छन् भनेर अब म त्यो कुरा लिएर अब मिथिला नगरमा जाने समय आएको छ महाराज, मलाई आज्ञा दिनुहोस्। अब माछालाई तानेर ल्याउनु पर्छ, अनि मात्रै हाम्रो चाहिँ योजना पूरा हुन्छ। त उसले स्वीकार्यो भने पाञ्चाल चन्दीलाई लिन आउनको निमित्त विदेह राजा र मौसर पण्डितलाई म निमन्त्रणा गरेर आउनेछु। जब तिनीहरू राजकुमारीलाई लिनको निमित्त यो चाहिँ विदेह राजा र त्यो मौसर पण्डित आउनेछ, यानि कि भेट्न आउनेछ, लिन आउनेछ, जे होस् उनीहरूले पाञ्चाल चन्दीको कारणले उनीहरूलाई यो पाञ्चाल राष्ट्रमा पाइला टेक्ने बित्तिकै उनीहरूको शिर छिनालेर उनीहरूलाई हत्या गरेर उनीहरूको शरीर माथि खुट्टाले टेकेर विजय उत्सव मनाउनेछु महाराज। त्यसपछि चुलनी ब्रह्मदत्त राजा पनि मूर्खै छ, त्यो पनि बुद्धि भनेको धेरै छैन रहेछ। त्यसैले उसले पनि हुन्छ के हो त मन्त्री, यसो गर्यो भने त्यो विदेह राजा माथि पनि विजय प्राप्त गर्न सकिन्छ भने त म जम्बुद्वीपको एक छत्र राजा हुने पायो, ठिकै छ गरिदेऊ जाऊ भनेर चाहिँ राजा पनि खुसी, ब्रह्मदत्त राजा पनि खुसी भएर चाहिँ के हो त महामन्त्रीलाई त पठाएछ दूत बनाएर, हैन। अनि नगरमा के हो त मन्त्री गएछ, गइसकेपछि नगरमा त हो हल्ला मच्यो। ओहो, विदेह होइन यो चुलनी ब्रह्मदत्त राजाले सारा जम्बुद्वीपका कुनै पनि राजाहरूलाई आफ्नो छोरी दिन योग्य ठान्नु भएन। हाम्रै होइन यो विदेह राज्यको मिथिला नगरका हाम्रा राजा विदेह राजालाई नै आफ्नो छोरी दिन उपयुक्त ठानेर आफू समान आफ्नो योग्य हाम्रै राजालाई मात्रै ठानेर आज के हो त महामन्त्रीलाई दूत बनाएर पठाएको छ भनेर नगरमा हो हल्ला मचिएछ। मचोस्, उनीहरूले चाहेको पनि त्यही हो, ताकि राजा झनै पाञ्चाल चन्दीलाई प्राप्त गर्नको निमित्त उसको मन झनै झुकोस्, आसक्तता बढोस् र बल्छीमा परोस्, अनि हामीले चाहिँ बल्छी तानौला भनेर चाहिँ सोच योजना मनसाय होइन मन्त्रणा लिएर आखिरमा के हो त महामन्त्री विदेह राज्य मिथिला नगरमा गएछ। साह्रै हो हल्ला भएछ। त्यसपछि अब महामन्त्री नै आइसकेपछि राजालाई खबर पुग्दाखेरि भेटको लागि स्वीकृति पनि दिइयो। विदेह राजाले भेटघाटको लागि स्वीकृति दिएपछि के हो त मन्त्री पनि आफूहरूको योजना झन्झनै सफलताको नजिक पुगिरहेको होइन आभास हुँदैछ, गर्दैछ र मनमा खुसी पनि लिँदैछ र राजालाई भेटको लागि राजा कहाँ गएछ। राजाले के हो त महामन्त्रीलाई सोधेछ, ए के हो त महामन्त्री, हुन त राजालाई पनि अलिकति थाहा भइसकेको कुरा, उनीहरूको मुखबाट सुन्न मात्रै बाँकी। ए के हो त महामन्त्री, के कति कामले आइपुग्नु पर्छ, चुलनी ब्रह्मदत्त राजाको के सन्देश छ। पहिला त युद्ध गर्न आएका थियो क्यारे, अहिले त के उद्देश्य र के लक्ष्य लिएर के योजना बनाएर के सन्देश लिएर आएका छौ भन। त्यसपछि के हो त मन्त्रीले चलाखीपूर्ण तरिकाले जवाफ दिए, हे विदेह राजा, यो समय म तपाईसँग हाम्रो राजाले मित्रताको हात बढाउनको निमित्त सन्देश पठाएको छ, त्यही सन्देश लिएर म उपस्थित भएको छु। हाम्रा राजा चुलनी ब्रह्मदत्त राजा का छोरी राजकुमारी असाध्यै नै राम्री, रूपवती, सुन्दरी
सायद तपाईँले सुन्नु पनि भयो होला। जताततै अहिले राजकुमारीको सुन्दरताको नै व्याख्या छ। कयौं गानाहरू चाहिँ बने हैन, कयौं गायकहरूले त्यही गाना गाएर आफ्नो जीविका यापन गरे। कयौं मान्छेहरूले त्यही गाना सुनेर कति आनन्द लिए। सायद तपाईँले पनि त्यो गानाको आनन्द लिनुभयो होला। त्यो गाना सुनिसकेपछि साँच्चै तपाईँलाई पाञ्चाल चन्दी कति सुन्दरी छ भन्ने उसको रूप हेर्न अवश्य मन पर्यो पनि भयो। धेरै देशका राजाहरूले चुलनी ब्रह्मदत्त राजालाई आफ्नो छोरीसँग विवाह गर्नको निमित्त राजकुमारहरूको थुप्रै प्रस्तावहरू पठाए। तर चुलनी ब्रह्मदत्त राजाले जम्बुद्वीपभरिका ती राजकुमारहरूका 101 प्रस्तावहरूलाई टुक्राए। किन त भन्दाखेरि हाम्रा राजा ब्रह्मदत्तले जम्बुद्वीपभरि आफ्नो छोरी दिन योग्य कुनै पनि आफ्नो चाहिँ वर देख्नु भएन। आफू समान कसैलाई ठान्नु भएन। एकैजना यो जम्बुद्वीपमा चाहिँ आफ्नो छोरी दिन योग्य आफू समान अरू कोही छ भने त्यो विदेह राजा नै हो भनेर स्वीकार्नु भएको छ। तपाईहरुले थाहा पाउनु भएकै छ, सारा जम्बुद्वीपका राजाहरूलाई आफ्नो अधीनमा पारेर हैन हाम्रा चुलनी ब्रह्मदत्त राजाले त्यस्तो एउटा चाहिँ पुरुषार्थ हैन त्यस्तो एउटा प्रभाव पनि बनाएको थियो। तर चुलनी ब्रह्मदत्त राजा यो विदेह राज्यमा आक्रमण गर्दाखेरि चाहिँ भाग्नु पनि परेको थियो। त्यसैले चुलनी ब्रह्मदत्त राजाले मेरो तहको, मेरो लेभलको, मेरो स्तरको जम्बुद्वीप भरिमा राजा अरू कोही छ भने त्यो विदेह राजा नै हो भनेर ठान्नु भएको छ। त्यसैले विवाह गर्न योग्य आफ्नो छोरी तपाईको लागि सुहाउँछ, तपाईको लागि प्रस्ताव पठाएको छ। अरूले चाहिँ राजा कहाँ छोरी माग्न आउँछ, तपाईको लागि त राजाले छोरी तपाईको लागि उपयुक्त छ भनेर प्रस्ताव पठाएको छ। किन त भन्दाखेरि चुलनी ब्रह्मदत्त राजासँगको त्यो स्तर आजसम्म कसैको पनि जम्बुद्वीप राजाहरूमा थिएन र छैन पनि र हुने पनि छैन। तर आजको यो समयमा चुलनी ब्रह्मदत्त राजाको तहमा स्तरमा कोही छ भने त्यो विदेह राजा नै हो भन्ने निर्क्योल निकालेर नै उहाँले यो प्रस्ताव पठाउनु भएको। हे विदेह राजा, वास्तवमा तपाईँ त सौभाग्यशाली नै हो। तपाईले साँच्चै हाम्रो चुलनी ब्रह्मदत्त राजालाई प्रभाव पारेकै हो। युद्धमा हार बेहोराए तापनि आफूलाई युद्धमा हराउने विदेह राजासँग शत्रुता नगरिकन अब आइन्दा मित्रताको हात बढाउने मनसा राखेर यो प्रस्ताव तपाईँ सामु पठाउनु भएको छ। यसरी चुलनी ब्रह्मदत्त राजा यति कोमल भएर कसैसँग मित्रताको हात बढाएको मैले कहिले पनि देखेको छैन। यद्यपि जम्बुद्वीपका सारा राज्यहरूसँग मित्रताको हात बढाउँदाखेरि पनि यति कोमल, यति लचकदार भएर मित्रताको हात बढाएको मैले देखिन। तर तपाईसँग हाम्रा राजा चुलनी ब्रह्मदत्त महाराजले यति कोमल, यति लचकताको रूपमा मित्रताको हात बढाएको छ कि आफ्नो छोरी राजकुमारीलाई पनि तपाईलाई सुम्पिने किसिमले तपाईसँग छोरीको सम्बन्ध गाँसिसकेपछि त्यसै त एउटा चाहिँ सम्झी भइहाल्छ, ज्वाइँ र ससुरा भइहाल्छ, त्यतिकै एउटा नाता त हुन्छ। त्यसमाथि पनि सदाको लागि मित्रताको हात बढाएको छ भनेर चाहिँ
त्यो के हो त महामन्त्री बडा चतुर पनि छ त्यो, कुरा गराइमा त उसलाई पनि कसले सक्छ र। अब विदेह राजा है, सुन्दरताको पुजारी, यसो सोचे हो न हो यो जम्बुद्वीपमा चुलनी ब्रह्मदत्त राजालाई युद्धमा भगाउन सक्ने राज्य भनेको त विदेह राज्य मात्रै हो। त्यसैले हामी पनि उसकै स्तरमा छौँ, त हामीलाई आफ्नो स्तरमा सम्झेर चुलनी ब्रह्मदत्त राजाले आफ्नो छोरीसम्म पनि दिएर मित्रताको हात बढाएको भनेको त यो त सकारात्मक पक्ष नै हो भन्ने जस्तो लाग्यो। अनि त्यो प्रस्तावलाई एकैचोटि मनमा त हुन्छ यो प्रस्ताव म स्वीकार्छु, यस्ता सुन्दरी पाएपछि किन कसले स्वीकार नगर्ला भन्ने जवाब दिनु मन त लागेको थियो। विदेह राजा त त्यस्तै छ, के सही के गलत भन्ने छुट्याउन सक्दैन कि। तैपनि उसले चाहिँ के विचार गरे त भन्दाखेरि, हे के हो त मन्त्री, जुन प्रस्ताव लिएर आयो साह्रै प्रशंसनीय प्रस्ताव हो, तर यो विषयमा म एकपल्ट आफ्ना मन्त्री अमात्यहरूसँग पण्डितहरूसँग छलफल गरेर तपाईलाई चाहिँ उत्तर दिउँला भनेर भने। ठिकै छ, तपाईले चाहिँ उ गर्नुहोस्, तर यस्तो मौका कहिले पनि नछाड्नुहोस्। म त भन्छु, म चुलनी ब्रह्मदत्त राजासँग धेरै समय मैले बिताएको छु। चुलनी ब्रह्मदत्त राजा यति कोमल, यति लचकदार भएर मित्रताको हात बढाएको मैले कहिले पनि देखेको छैन, हैन। त्यसैले मेरो विचारमा यो त तपाईको लागि साह्रै सौभाग्यको विषय हो भनेर फेरि फुर्काए हैन, बल्छी फ्याक्यो के, जाल हानेको के। अनि राजाले के भने त भन्दाखेरि, मित्रताको हात बढाउनु त ठिकै हो, अब चुलनी ब्रह्मदत्त राजा र विदेह राजा बीचमा मित्रताको हात बाँडियो भने त हामी बीचमा युद्ध भएको कारणले दुईजना राजाको बीचमा त मित्रता हुन्छ, त्यो पनि नराम्रो त होइन। यद्यपि विदेह राज्यका पण्डित र पाञ्चाल राज्यका पण्डित बीचमा पनि त धर्मयुद्ध भएको थियो। त्यसैले पण्डित बीचमा पनि एकता भइयो भने अझ सुनमाथि सुगन्ध हुन्छ नि। हे के हो त मन्त्री भनेर भनेपछि के हो त मन्त्रीले पनि के भने, त्यो त हो महाराज, पण्डित बीचमा पनि एक किसिमले मित्रता भयो भने त झन सुनमाथि सुगन्ध नै हुन्छ भनेपछि विदेह राजाले के भने त भन्दाखेरि, त्यसो भए तपाई मौसद पण्डितलाई एकचोटि भेट्नुहोस्, मित्रताको हात बढाउनुहोस्। राजा बीचमा मित्रता, पण्डित बीचमा मित्रता भयो भने त्यो मित्रता कति बलियो हुन्छ होला। तपाईहरु पनि दुईजना त धर्मयुद्ध चलेको थियो, युद्धमा मौसद पण्डितले तपाईलाई धेरै नै दुःख दियो भनेको पनि सुनेको छु, तपाई त भाग्नु भयो भने पनि सुनेको छु, आदि इत्यादि नाना कुराहरु भए। तैपनि जस्तो सुकै भने पनि त्यो के हो त पण्डितले चाहिँ माछा बल्छीमा नपरेसम्म अब सहने भनेर चाहिँ सहेर बसिरहे। ठिकै छ महाराज, तपाई भन्नुहुन्छ भने म मौसद पण्डितसँग पनि मित्रताको हात बढाउन सक्छु, चाहन्छु र जान्छु पनि, तपाई ढुक्क भएर बस्नुहोस् भनेर जवाफ फर्काए। त्यसपछि त्यो के हो त पण्डित विदेह राज्यमा उपस्थित भएको जनपदहरूले मात्र थाहा पाएन, त्यो कुरा मौसद पण्डितले पनि थाहा पाएछ। जब मौसद पण्डितले के हो त महामन्त्री एउटा
मित्रताको हात बढाउनुको निमित्त विदेह राजा रालाई भेट्न आएका थिए। त्यति बेला नै दाल में कुछ काला है भने जस्तो हो। यो के हो त मन्त्री, यति घमण्डी, यति स्वार्थी, यति लोभी, यो यति षड्यन्त्रकारी, यति अपराधी मान्छेले यसरी राजालाई सहमति जनाएर मित्रताको यसरी हात बढाउन आउनुमा कुनै न कुनै चलाकी त पक्कै छ। त्यसमाथि पाञ्चाल चण्डी राजकुमारीको हातसम्म पनि थम्याउन आउनु भनेको त यो यसको पछाडि ठुलै रहस्य लुकेको छ। पक्कै पनि यिनीहरूले अब षड्यन्त्रको जाल फ्याक्दैछ भनेर यतापट्टि महोत्सव पण्डित भने चनाखो भएर बसिरहेको थियो। त्यसपछि महोत्सव पण्डितलाई त्यो के हो त मन्त्रीले भेट्न आउने समाचार पाइसकेपछि महोत्सव पण्डितले के सोचे त भन्दाखेरि यस्ता अपराधी, यस्ता षड्यन्त्रकारी, यस्ता स्वार्थी व्यक्तिसँग के भेट्नु हैन। अब गडालाई दुधले ढोएर हैन घोडा त बन्दैन। त महोत्सव पण्डितले के ठाने त भन्दाखेरि यो के हो त महामन्त्रीसँग भेटेर बोलेर हैन मित्रताको हात बढाएर कुनै कामको छैन, कुनै कामको छैन। बेकारमा अहिले मित्रताको हात बढायो भने बल्छी थापिरहेकोमा माछा परेको जस्तो मात्रै हुन्छ। त्यसैले यो मान्छेसँग म कुनै पनि काम कारबाही चाहिँ गर्दिन, न मित्रताको हात बढाउँछु, न उसँग कुनै व्यवहार नै गर्छु भनेर के गरे त भन्दाखेरि घिउ खाएको रे। के घिउ खायो भने चाहिँ त्यति बेला मुखमा मजाले घिउ खाएर चाहिँ बोल्नु हुँदैन भन्ने परम्परा थियो अरे त्यति बेला। महोत्सव पण्डितले टन्न घिउ खाएर अनि मान्छेहरूलाई भनेछ अरे, ए साथीहरू, अहिले चाहिँ त्यो के हो त मन्त्री राजाको आज्ञा लिएर मलाई भेट्न आइरहेको छ। हुन त मलाई भेट्नु कुनै आवश्यक पनि छैन र उसँग भेटेर कुनै कुशल कर्म हुन्छ भन्ने पनि म ठान्दैन। किन त भन्दाखेरि टाउको शिरदेखि पाउसम्म षड्यन्त्रले भरिएका छन् यी के हो त मन्त्री र यो चुलनी ब्रह्मपुत्र राजा। पक्कै पनि यिनीहरूले षड्यन्त्र गर्नको निमित्त हामीलाई भेटघाट गर्न आएका हुन्, मित्रताको हात बढाउन आएका हुन्। यसरी मित्रताको हात बढायो भने हामी त बल्छीमा परेको माछा जस्तो फसिन्छ मात्रै। अब राजाको आदेश लिएर आएको हुनाले भेटघाट त हुनै पर्यो। तर यो व्यक्तिसँग कुनै पनि पण्डितको स्तरबाट हैन, मन्त्रीको लेभलबाट म कुनै पनि कुरा गर्न चाहन्न। यसैले मैले चाहिँ घिउ चाहिँ मुखमा चट्ट राखेर खाइरहेको। त्यसैले तपाईहरुले के भन्नु त भन्दाखेरि जब यो के हो त मन्त्री आउँछ तब भन्नु। उसले के बोल्न खोज्यो भने, हे के हो त मन्त्री, हाम्रो महोत्सव पण्डितले घिउ खाएर बस्नु भएको छ, त्यसैले उहाँले बोल्नुहुन्न, उहाँसँग बोल्नुहुन्न, शान्त भएर बस्नुहुन्छ, बोल्नुहुन्न भनेर त तपाईहरुले भन्नु। मैले पनि बोल्न खोजे जस्तो गर्छु, तपाईहरुले मलाई रोकिहाल्नु। हे महोत्सव पण्डित, तपाईले घिउ खाइरहनु भएको छ, त्यसैले यो समयमा चाहिँ जुन घिउ राजकीय घिउ त्यो खाइसकेपछि नबोलिकन बस्नुपर्ने त्यस्तो एउटा परिस्थिति थियो, परम्परा थियो। त्यसपछि मैले बोल्न खोज्यो भने तपाईहरुले पनि मलाई के भन्नु त भन्दाखेरि महोत्सव पण्डित घिउ खाइरहनु भएको छ, तपाईहरुले बोल्नुहुन्न भनेर मलाई पनि रोक्नु, त्यसले पनि रोक्नु। यदि केही गरेर त्यसले बोल्नै खोज्यो भने कठालो समातेर त्यसलाई ब्याएर फ्याक्नु। त्यो के हो त मन्त्री, सर्पलाई दुध खुवाएको जस्तै हो हैन। यो गडालाई दुधले धोएर घोडा बनाउनु जस्तै हो, कहिले परिवर्तन हुँदैन। यिनीहरूले यसमा षड्यन्त्र लुकाएर ल्याएको छ, यो रहस्य म पक्कै बुझ्छु भनेर चाहिँ
त्यो योजना बनाएछ। अनि घरमा पुरा घरमा चाहिँ सामानहरू महोत्सव पण्डितको कोठामा आफू बस्ने ओछ्यान एउटा बाहेक सारा सामानहरूलाई चाहिँ यत्र तत्र चाहिँ थन्काउन लगाएर यो भुइँमा पनि गोबरले भर्न अझै पोट्न लगायो। सारा ती खम्बाहरूमा पनि तेल लगाउन लगायो, ताकि त्यो व्यक्तिले कुल्चिएको ठाउँसम्म पनि महोत्सव पण्डितले चाहिँ अब पखालेर पठाउन मिल्ने गरी व्यवस्था गरेको। उसले कहीँ कतै पनि नछोस्, किनभने तेलहरू घिउहरू त्यहाँ लेपिरह्यो भने कहीँ पनि हातले यसो छुँदैन नि। त्यसरी चाहिँ व्यवस्था मिलाइरहेको थियो। त्यसपछि महोत्सव पण्डित आफ्नो ओछ्यानमा बसिरहे। त्यसपछि के हो त पण्डित आए महोत्सव पण्डितलाई भेट्नको निम्ति। आइसकेपछि महोत्सव पण्डित 60 वटा ढोका भन्दा भित्र बसिरहेको थियो। हरेक द्वारमा के हो त मन्त्रीले भन्ने गर्थ्यो, ए द्वारपालहरू म महोत्सव पण्डितलाई भेट्न आएको, ढोका खोलिदियो। त्यहाँका द्वारपालहरूले के भन्थ्यो त भन्दाखेरि, तपाईँ जानु त जानु होला, तर महोत्सव पण्डितले चाहिँ अहिले चाहिँ घिउ खाएर बस्नु भएको छ, उहाँसँग बोल्नुहुन्न है भनेर पठाउँथ्यो। अनि के हो त महामन्त्रीले के भन्थ्यो, यहाँको ढोका द्वारपालहरू पनि कति चाहिँ घमण्ड गर्दो रहेछ है, कति कडा बोल्दो रहेछ है, कहीँ त्यस्तो बोल्नु हुँदैन भन्ने पनि हुन्छ र, म त जान्छु भनेर त्यहाँबाट पनि गए। दोस्रो द्वार, तेस्रो द्वार, चौथो द्वार, पाँचौं द्वार, छैटौं, सातौं द्वारसम्म पनि सारा द्वारपालहरूसँग अनुनय विनय गर्दै ढोकाहरू खोल्दै सबै द्वारपालले बोल्नुहुन्न है भनेर पठाएको थियो। अन्तिममा महोत्सव पण्डित बसिरहेको चाहिँ 7 तल्लाको 60 वटा द्वारहरू खोलेर गइसकेपछि 7 तल्ला माथि बसिरहेका महोत्सव पण्डितलाई आखिरमा भेटेछ। भेटिसकेपछि महोत्सव पण्डितको त्यो कोठामा बस्ने ठाउँमा हैन, बस्ने ठाउँ पनि छैन। किन त भन्दाखेरि त्यो रुममा महोत्सव पण्डित बस्ने एउटा ओछ्यान मात्रै बाहेक अरू के पनि छैन। उभिरहनु पर्यो। उभिँदाखेरि पनि त्यहाँ चाहिँ केले लेपिरहेको, गोबरले लेपिरहेको हैन। अब गोबरले लेपिरहँदाखेरि भुइँमा बसौँ भने पनि बस्नु भएन। कहीँ कतै यसरी हातले समाएर एकछिन आराम गरेर बसौँ भन्दा पनि भएन। यसो अडेस लगाएर बसौँ भन्दा पनि भएन। भित्ता भरभरि चाहिँ तपाईँको तेलहरू लेपिरहेको हैन। बिचरा के हो त मन्त्री चाहिँ उभिरहनु पर्यो। त्यसपछि के हो त मन्त्रीले, हे महोत्सव पण्डित आरामै हुनुहुन्छ भनेर कुरा थालनी गर्नको निमित्त बोल्ने बित्तिकै त्यहाँ महोत्सव पण्डितका साथीहरूले के भने त भन्दाखेरि, हे के हो त महामन्त्री, आज महोत्सव पण्डितले घिउ खाइरहनु भएको छ, उहाँसँग आज बोल्नुहुन्न, शान्त भएर बस्नुपर्छ, मौन भएर बस्नुपर्छ, हामी त बोलेको छैन, तपाईँ बोल्नुहुन्न भनेर भने। एकचोटि भने कस्तो कुरा गर्छ बा, कहीँ बोल्नु हुँदैन भन्ने कुरा पनि हुन्छ। एउटा राष्ट्रको महामन्त्री आएर एउटा राष्ट्रको महामन्त्रीसँग भेटघाट गर्नको निमित्त या छलफल गर्नको निमित्त आइरहेको छ, मित्रताको हात बढाउन आइरहेको छ। यहाँका चाहिँ सेवक भनौँदाहरूले चाहिँ कुरा गर्नुहुन्न, बोल्नुहुन्न भन्दैछ भा भनेर फेरि दोस्रो बार पनि बोले, दोस्रो बार पनि बोल्नुहुन्न, कुरा गर्नुहुन्न भने, तेस्रो बार पनि बोल्नुहुन्न भनेर भने। त्यसपछि महोत्सव पण्डितले पनि बोल्न खोजे जस्तो गरेछ। महोत्सव पण्डितलाई पनि के भन्नु त भने, हे महोत्सव पण्डित, हे महामन्त्री, तपाईँलाई आज घिउ खाइरहनु भएको छ, मुख मिठा गरिरहनु भएको छ, त्यसैले यसरी बोल्यो भने त्यो मुख मिठाहरू सबै विनाश हुन्छ। तपाईँले आज धेरै बोल्नुहुन्न, शान्त भएर बस्नुपर्छ, मौन भएर बस्नुपर्छ, यानि कि मौन व्रत लिइरहेको जस्तो भयो कि। त्यसपछि महोत्सव पण्डित पनि मजाले चुपो लगाएर बसे, आँखा यस्तो छिम्काएर, ठिकै गर्यो तिमीहरूले, ठिक समयमा तिमीहरूले चाहिँ कुरा उठाएका छौ भनेर ठ्याक्कै भने।
अनि महोत्सव पण्डित पनि चुपो लागे, मौन व्रतमा बसे। त्यसपछि फेरि त्यो चाहिँ के हो त मन्त्री महोत्सव पण्डितलाई फेरि बोल्न लाग्यो, हे महोत्सव पण्डित, खोइ त बोल्न लागेको मान्छे किन चुप लागेको, बोल न बोल, म त यहाँ चाहिँ महामन्त्री होइन मित्रताको हात बढाउनुको निम्ति आइरहेको छ, किन तिमी चुप लागेर बसेको, लाता पाक ग्वाज त होइन नि भनेर भनेको थियो। त्यत्तिकैमा त्यहाँका मान्छेहरूले हामीले तपाईँलाई चाहिँ बोल्नु हुँदैन भनेर भनेको होइन, तपाईँ त के हो महामन्त्री सामुन्य आएर उहाँको चाहिँ मुख मिठा गर्ने कुरामा उहाँको चाहिँ मौन व्रत जस्तो विषयमा तपाईँले चाहिँ हुँदैन भन्दा भन्दा यस्तो गर्ने भनेर कतिले त बाँसको टुक्राले त्यसको चाहिँ ढाडमा पनि हिर्कायो अरे के। किन त भन्दाखेरि त्यो त षड्यन्त्रकारी भन्ने कुरा त थाहा थियो। अहिले पनि षड्यन्त्रको मुकुन्दो ओरेर आएको भन्ने कुरा सबैलाई प्रष्ट रूपमा थाहा थियो। राजाको होइन एउटा आज्ञा पाएको कारणले गर्दाखेरि मात्रै त्यो एकछिन भेट्नको लागि अब राजाको आज्ञा उल्लङ्घन गर्नु त भएन, त्यत्तिकै भेटेको मात्र थियो। कसैले त नबोल भन्दा भन्दै बोल्ने तिमी भनेर कठालो समाएर द्वारबाट बाहिर फ्याँकेर ल्यायो। फ्याँक्दा फ्याँक्दै 60वटा द्वारपालहरूले पनि नबोल भनेर पठाएको होइन तिमीलाई, किन बोलेको तिमीले भनेर सबैले कठोला समाएर फ्याँकेर अन्तमा महोत्सव पण्डितको द्वारबाट उसलाई चाहिँ बेज्जतीपूर्ण तरिकाले उसलाई चाहिँ घचेटेर पठाइदियो। पहिला नै भनेर पठाएको होइन बोल्नु हुँदैन भनेर, किन बोलिस् भनेर होइन। अब त्यसलाई त एउटा षड्यन्त्रकारी हो त्यो। उसले त यो के भन्छ षड्यन्त्र पूर्ण तरिकाको मित्रताको हात बढाउन गएको भने एकदम स्वार्थी होइन, स्वार्थ लुकेको मित्रता हो नि त्यो। त्यसपछि त के भएछ त भन्दाखेरि त्यहाँबाट राजालाई भेट्न गएछ। राजाको आदेश लिएर म चाहिँ महोत्सव पण्डितलाई भेट्न गएको, मलाई त यस्तो गर्यो उस्तो गर्यो भनेर उसको चित्त ढुकेर राजा कहाँ गएछ। राजा कहाँ गएर भनेछ, हे विदेह राजा, तपाईँले त आफ्नो चाहिँ महोत्सव पण्डितलाई खुबै पण्डित ठान्नुहुँदो रहेछ। त्यस्तो व्यक्ति पनि पण्डित हुन्छ? महामन्त्री जस्तो व्यक्तिले मित्रताको हात बढाउनको निमित्त भेटघाट गर्न जाँदाखेरि पनि केही नबोलिकन लाता पाक ग्वाज जस्तो बसेर मलाई त के पनि बोल्न दिएन, बोल्दा पनि बोलेन, आखिर मलाई कथालो समातेर मलाई चाहिँ बाहिर फ्याँकेर ल्यायो। त्यस्तो पनि पण्डित हुन्छ? के गरायो त्यस्तो? यो हाम्रो राज्यमा यसरी आयो भने कति पाहुनाहरूलाई मान सम्मान सत्कार हुन्छ, तर महोत्सव पण्डितले त मलाई आज यस्तो चाहिँ गर्यो। यो कुनै पनि हिसाबबाट ठिक उचित भएन। यस्तो पनि पण्डित हुन्छ तपाईँको राष्ट्रमा? यस्ता पो पण्डित? कसरी यो राष्ट्र टिक्यो हो जस्तो मलाई लागिरहेको छ भनेर त्यो के हो त महामन्त्री होइन, के हो त त्यो पण्डित होइन, के हो त त्यो ब्राह्मण, त्यो अमात्यले राजालाई त्यसो बिन्ती गरिसकेपछि राजाले सोचे, ओहो महोत्सव पण्डित त्यसो गर्यो, यसको पछाडि केही न केही छ होला, नत्र महोत्सव पण्डित जस्तो व्यक्तिले त्यस्तो त के गर्ला भनेर त्यो के हो त महामन्त्रीको कुरामा कुनै पनि प्रतिक्रिया जनाउनु भएन। यसको पछाडि केही न केही कारण छ यसरी सोध्छ कि त्यो विदेह राजाले। पण्डितहरूले के गर्यो भने त्यसको पछाडि केही न केही कारण होला भन्ने कुरा चाहिँ सोध्ने फेरि त्यतिसम्म चाहिँ दिमाग चाहिँ छ फेरि। त्यसपछि महोत्सव पण्डित त्यहाँबाट त्यसो के भन्छ विदेह राजाले केही पनि जवाफ नदिइसकेपछि, महाराज जुन मैले प्रस्तावहरू लिएर आएको छु, मित्रताको हात बढाउन आएको छु, यो विषयमा चाहिँ तपाईँले तुरुन्तका तुरुन्तै छलफल गर्नुपर्छ भने छलफल गर्नुहोस्, सल्लाह गर्नुपर्छ भने सल्लाह गर्नुहोस्, तर चाहिँ तपाईँको चाहिँ के निर्णय छ त्यो निर्णय सुनेर म चाँडोभन्दा चाँडो फर्किनु पर्यो। मलाई चाँडोभन्दा चाँडो तपाईँको निर्णय चाहियो भनेर भने राजाले ठिकै छ म चाँडोभन्दा चाँडो निर्णय गरिदिउँला भनेर भने। त्यसपछि निर्णयको पर्खाइमा बसियो। अनि त्यसरी चाहिँ
सोचिरहेको बेलामा के गर्ने होला, कसो गर्ने होला, हैन? यो चुलनी ब्रह्मदत्त राजाले मित्रताको हात बढाएको छ। आफ्नो छोरीन पनि चाहिँ सुम्पिने त्यस्तो मनस्थिति पनि व्यक्त गरेको छ। अब कतै यो चाहिँ विदेह राजाको र यो केवट महामन्त्रीको कुनै षड्यन्त्र पो हो कि कुनै उनीहरूले योजना पो बनाएको छैन कि न यो माछा मार्ने सिलसिलामा बल्छी त हानेको होइन कि नत्र भने यो मौसत पण्डितले यो केवट मन्त्री भेट्न जाँदाखेरि मित्रताको हाटै नबढाइकन किन त्यसरी चाहिँ कतालो समाएर धक्का मारेर बाहिर निकाल्यो होला भनेपछि यो विचार चाहिँ गर्नु पर्ला। यसको पछाडि कुनै न कुनै रहस्य छ, कारण छ भनेर सोचिरहेको थियो। विदेह राजाको दिमाग ठिक ठाउँमा पुग्न लागेको पनि थियो र पुगिसकेको पनि थियो भन्नु न अहिलेलाई। निर्क्योल मात्रै निकाल्न बाँकी थियो। त्यत्तिकैमा सेनक पण्डित, पुकुस पण्डित, कामिन्द र देवेन्द्र पण्डित चारैजना पण्डितहरू ठ्याक्कै राजा कहाँ भेट्न आएको रहेछ। हुन त मौसर पण्डितसँग उसले समय त्यो के भन्छ विदेह राजाले समय बिताउँदाखेरि अब पण्डितहरूको सङ्गत गर्दाखेरि अलिकति पण्डित त्यहीँ त निस्किसकेको थियो, तर उसको सङ्गत फेरि त्यो सेनको पण्डितहरूसँग पनि थियो। त यसरी चाहिँ मनमा कुरा खेलाउँदै बस्दै गर्दाखेरि चाहिँ ठ्याक्कै त्यही बेलामा त्यो सेनको पण्डितहरू आउँदाखेरि राजाले त्यो पण्डितहरूले मारा तपाईँ के सोचमा मग्न भइरहनु भएको, हामीले केही सेवा गर्नु छ भने भन्नुहोस् है महाराज भनेर भने। त त्यत्तिकैमा विदेह राजाले ती सेनक पण्डितहरूलाई के भने त भन्दाखेरि, हे सेनक, पाञ्चाल राष्ट्रका चुलनी ब्रह्मदत्त राजाले आफ्नो सुन्दरी छोरीलाई विदेह राजाको लागि भेट चढाएर मित्रताको हात बढाउन खोजेको छ र यो विषयमा निर्णय गर्न आवश्यक थियो। के गरौँ कसो गरौँ भइरहेको छ। ठिकै भयो ए सेनको पण्डित, तपाईहरू पनि ठ्याक्क आइपुग्नु भयो। मैले सोध्नेवालामै थिएँ, अहिले तपाईहरू आउनुभयो। के गर्दा हुन्छ कसो गर्दा हुन्छ भनेर सोधिहालेछ। सेनको पण्डितले हात जोडेर के भने त भन्दाखेरि, महाराज यो त सुवर्ण अवसर हो नि, यस्तो सौभाग्य कसले पाउँछ। चुलनी ब्रह्मदत्त राजाका छोरी पाञ्चाल चण्डी राजकुमारी यति सुन्दर छ, यति सुन्दर छ। तपाईले पनि सुन्नु भएको छ होला गानाहरू। आजकल हरेक जनपदहरूको मुखमा चुलनी ब्रह्मदत्त राजाकी छोरीको सुन्दरताको गाना मात्रै गुन्जिन्छ। हरेक मञ्च, हरेक मेला पाट, नगर नगर, गाउँ गाउँ, सहर सहर, राष्ट्र राष्ट्रमा जम्बू द्वीप भरि पाञ्चाल चण्डीको सौन्दर्यको व्याख्या भएको छ। यस्तो सुन्दर कन्यालाई पाउनु भनेको त सौभाग्यको विषय हो। विदेह राजाले जम्बूद्वीप भरिमा कुनै पनि त्यस्ता राजकुमारहरूलाई चाहिँ फेला पार्नु भएन जसलाई आफ्नो छोरी दिन सको। तपाईलाई त्यस्तो प्रस्ताव पठाएर मित्रताको हात बढाउनु भनेको त यो त साह्रै शुभ कार्य हो, साह्रै मङ्गलमय कार्य हो, उत्कृष्ट कार्य हो। महाराज मेरो विचारमा त तपाईले यो चाहिँ प्रस्तावलाई स्वीकारेर मित्रताको हात बढाउनुहोस्। म त यो कुरा देख्छु महाराज भनेर सेनको पण्डितले स्वीकृति दिने चाहिँ प्रस्तावलाई स्वीकार्नुहोस् भन्ने चाहिँ मत हालिदिए। राजालाई मनमा त्यही लागेको थियो। यो सेनक पण्डितले त मेरै मनको कुरा उसले चाहिँ बोलेछ बा।
मेरै मुखको कुरा बोल्यो भन्छन्। मनमा त थियो नि, तै पनि सोधिरहेको छ। पुक्कुस, कामिन्द, देविन्द ती चारैजनालाई पनि सोद्धाखेरि चारैजना ती पण्डितहरूले चाहिँ के भने त भन्दाखेरि ठिक्क महाराज सेनक महामन्त्रीले पण्डितले जुन कुरा भन्नुभएको छ हामी पनि सहमत छौँ। यस्तो त सौभाग्यशाली व्यक्तिहरूले मात्र पाउँछ। जम्बूद्वीपमा त्यस्तो सौभाग्यशाली अरू कोही पनि राजकुमारहरू छैन, कुनै पनि राजा पनि छैन, राजकुमारहरू पनि छैन। हे विदेह राजा, तपाईँ जस्तो सौभाग्यशाली राजा हामीले पाउनु हाम्रो लागि त ठुलै सौभाग्यको विषय हो। आज चुलोनी ब्रह्मदत्त राजा जस्तो महान राजाले आफ्नो स्तरको कोही सम्झेको छ भने त्यो विदेह राजा नै। त्यसले त उहाँले आफ्नो छोरीको हात दिने प्रस्तावसम्म पनि पठाएर मित्रताको हात बढाएछ। चारैजनाले चाहिँ राजाले मनले खाएको कुरामा सहमति जनाउँदाखेरि त राजालाई त मनमा झन्झनै त्यो पाञ्चाल चन्दी राजकुमारी प्रति चाहिँ आफ्नो मन झुकाव भयो। अहिले नै पाऊँ, अहिले नै यो प्रस्ताव स्वीकारौँ जस्तो मनमा लागिरहेको थियो हैन। त्यत्तिकैमा फेरि चाहिँ त्यो के हो त महामन्त्री त्यहाँ टुप्लुक्क आइपुगेर के भने त भन्दाखेरि महाराज तपाईँले आफ्नो पण्डितहरूसँग छलफल गर्नुभयो, के निर्णय गर्नुभयो मलाई सुनाउनुहोस्। हाम्रा मन्त्रीहरूलाई सरसल्लाह गर्दा त यस्तो कुरा पनि निस्क्यो त। के हो त महामन्त्री, ओहो तपाईँका कति बुद्धिमान पण्डितहरू रहेछन्, उहाँहरू त कस्तो सौभाग्यलाई बुझ्ने मन्त्रीहरू रहेछ तपाईँको सेनको पुकुस कामिन्द देविन्द। महाराज मेरो मत तपाईँले के गरे माग्नुहुन्छ भने पनि यो चुलनी ब्रह्मदत्त राजाको मन्त्री अमात्य पण्डित हैन, ब्राह्मण पुरोहित जे भने पनि मै हो। मेरो मानेमा तपाईँले चाहिँ भन्नुहुन्छ भने पनि साँच्चै भन्ने हो भने चुलनी ब्रह्मदत्त राजाले तपाईँलाई मात्रै यो जम्बूद्वीप भरिमा आफ्नो स्तरको मान्नु भएको छ। त्यसैले त आफ्नो छोरीको हात दिनेसम्म प्रस्ताव बनाउनु। यी सेनक पण्डितहरूले त कति चाँडो सही कुरा जानेछ, सही कुरा बुझेछ। वास्तवमा पाञ्चाल चन्दीलाई प्राप्त गर्नु भनेको त सौभाग्यशालीले मात्रै प्राप्त गर्छ। मैले आफैले देखेको छु महाराज, तपाईँले देख्नु भएको छैन, तर सारका सारा संसारभरि यसो चाहिँ हैन प्रशंसा चलेको छ भनेपछि त पक्कै पनि यो विषयमा त तपाईँले चाहिँ सोध्नुपर्छ भनेर भनिसकेपछि ल ठिकै छ, यो विषयमा एकचोटि म महसत पण्डितसँग छलफल गर्छु भनेर चाहिँ विचार गरे। त्यसपछि त्यो विषयलाई महसत पण्डितलाई पनि सोधियो। तर महसत पण्डितले के भने त भन्दाखेरि महाराज यो भित्र धेरै षड्यन्त्रहरू लुकेको हुन सक्छ, यो भित्रमा रहस्य लुकेको हुन सक्छ। तीहरू भनेका हाम्रा शत्रुहरू हुन् हैन। यो राष्ट्र जनताको लागि कुनै पनि हालतमा सुख शान्तिको मार्ग हुनै सक्दैन महाराज। राजाको छोरी पाञ्चाल चन्दीसँग विवाह गर्नु भनेको चाहिँ कुनै पनि हालमा राज्य जनता र राज्यको हित सुखमा छैन भनेर चाहिँ यो हाम्रो महसत पण्डितले चाहिँ आफ्नो मत जाहेर गरे। आफ्नो मत त्यसरी जाहेर गरिसकेपछि अरू सेनको पुकुस कामेन्द्र देविन्द्रहरूले चाहिँ पाञ्चाल चन्दीसँग विवाह गर्नुमा चाहिँ राम्रो भनेर चाहिँ स्वीकार्न लगाए। तर यतापट्टि चाहिँ तपाईको महसत पण्डितले त्यो विषय चाहिँ राज्यहरूको लागि त्यो उपयुक्त विषय हुँदैन भनेर चाहिँ महसत पण्डितले चाहिँ आफ्नो तर्क हाले। अब ती चारजना पण्डितहरूमा पनि सर्वश्रेष्ठ पण्डित त तपाईको महसत पण्डित हो। त्यसैले महसत पण्डितले त्यस्तो प्रस्ताव ल्याउँदाखेरि चाहिँ राजालाई पहिला नै प्रस्ताव माथि उसको मन गइसकेको भएर उसको मन त त्यो सुन्दरतामा चाहिँ पुरै आसक्त भइसकेको कारणले गर्दाखेरि महसत पण्डितले चाहिँ त्यो प्रस्तावलाई
र त्यो मित्रताको हाटलाई चाहिँ अस्वीकार गरेको देखेर विदेह राजालाई मौसद पण्डितसँग नै के भएछ त रिस उठ्न थाल्यो, रिस उठ्न थाल्यो। उसले चाहेको त के त भन्दाखेरि तपाईँको चाहिँ पाञ्चाल चन्दीसँग विवाह गर्ने मनसाय व्यक्त गरिसकेको, सेनक पण्डितहरूले पनि त्यही प्रस्तावलाई स्वीकार्नु भन्ने चाहिँ राय व्यक्त गरिसकेको, तर मौसद पण्डित एकजनाले चाहिँ त्यो कुरा चाहिँ स्वीकार्नु भएन। यो कुरा चाहिँ म स्वीकार्न सक्दैन, महाराज यो कुरालाई नस्वीकार्नुहोस्। यदि स्वीकार्नु भयो भने राजा, राज्य र जनताहरूको यो हित सुखमा यो छैन। पक्कै पनि विदेह राजाले यानि कि यो केवट मन्त्रीले बल्छी हानेको हो। तपाईँ त बल्छीमा पर्ने बाहेक यसमा अरू कुनै कुरा म देख्न सक्दिनँ हैन। जसरी एउटा जङ्गलको हरिण सहरमा आउँदा ज्यानको खतरा हुन्छ, त्यसरी नै यो प्रस्ताव स्वीकार्नुमा त्यत्तिकै के हुँदो रहेछ, खतरा देखिन्छ, माछा बल्छीमा पर्नु जस्तै हुन्छ महाराज भनेर मौसद पण्डितले एउटा हरिण सहरमा आएको जस्तो हुन्छ प्रस्ताव स्वीकार्नु, माछा चाहिँ बल्छीमा परेको जस्तो हुन्छ यो प्रस्ताव स्वीकार्नु भनेर चाहिँ मौसद पण्डितले त्यसरी राय दिएपछि त राजालाई त त्यो स्वीकार्य भएन। यो मौसद पण्डित त कस्तो कुरा गर्छ बा, कहीँ चाहिँ सहरमा आएको हरिण जस्तो, कहीँ बल्छीमा परेको माछा जस्तो हुन्छ। विदेह राजा चुलनी ब्रह्मदत्त राजा जस्तो व्यक्तिले पनि यसरी चाहिँ एउटा प्रस्ताव पठाएर मित्रताको हाट बढाइरहेको छ। तर यो मौसद पण्डित त कस्तो रहेछ, मित्रताको हाटलाई पनि जोड्न नदिने र मलाई पनि सुन्दरी प्राप्त गर्नमा बाधा दिने, यो त राष्ट्रको लागि यो उसको निर्णयतिर गइयो भने त मेरो लागि पनि हानि छ, राज्यको लागि पनि हानि छ, जनताहरूको पनि लागि हानि हुनेछ। यो मौसद पण्डितले त आफू नै यो राष्ट्रको राजा जस्तो ठानेर यसरी सल्लाह दिँदो रहेछ। उसले त मलाई राजा नै मान्दैन कि क्या हो, अलिकति पण्डित भयो भनेर मैले उसलाई विभिन्न पद पदवीहरू दिएपछि त उसले त मलाई राजालाई पनि राजा जस्तो ठान्दैन कि के हो भन्ने जस्तो मानसिकता राखेर राजाले के विचार गरे त भन्दाखेरि यो मौसद पण्डितको निर्णय त म कुनै पनि हालतमा स्वीकार्न सक्दैन। यसले त मलाई हानि गर्न, राष्ट्रलाई हानि गर्न, जनताहरूको सुख शान्तिमा हानि गर्न यसले चाहिँ यस्तो निर्णय गर्दैछ। यो मौसद पण्डित यो राष्ट्रको लाभको लागि यो कुनै पनि कामको रहेन। अब पण्डित भनेर मैले यस्तो राखिदिँदाखेरि पनि अहिले आएर यस्तो निर्णय गर्छ। मैले त कति मजाले स्वीकारला भनेर चाहिँ विचार गरेको, त मेरो यस्तो सुन्दरी प्राप्त गर्ने लाभमा पनि हानि पुर्याउने यो पण्डित होइन, यो साँच्चैकै यो केवट मन्त्रीले पनि त कान भरेको थियो नि त। तपाईँको पण्डित बनाउँदाखेरि त्यो असत पुरुषहरू तपाईँले मात्रै पण्डित भनेर राख्दो रहेछ। मलाई त यस्तो अपमान गरे नाना थरीका केवट मन्त्रीले पनि भनेको, सेनाको मन्त्रीले साराका साराले चाहिँ त्यो पाञ्चाल चन्दीसँग विवाह गर्ने प्रस्ताव र मित्रताको हाट बढाउनेमा चाहिँ सबैले स्वीकारेको, तर मौसद पण्डित नस्वीकार्दाखेरि त राजाले आखिरमा मौसद पण्डितलाई नै बाधक ठानेर राजाले के भने त भन्दाखेरि यो मौसद पण्डित अब म यो राजाको, राज्यको र जनताहरूको हित सुखको निमित्त काम नगर्ने भइसकेको रहेछ। यसलाई यो राज्यमा राखेर काम छैन, यसलाई यस्तो पद दिएर काम छैन, यसलाई निकालिहालो, यसलाई निकालिदेऊ। राजा त फर्किहाल्यो। सुन्दरताको पुजारी सुन्दरी पाइसकेपछि पाएको चिजलाई गुमाउनु पर्दाखेरि त मेरो लागि हानि गर्ने यो मौसद पण्डितलाई म किन बाँकी राखौँ भनेर उसले त निकाल्यो। मौसद पण्डितले राजाले निकाल्नु भन्दा पहिला नै मै यो दरबारलाई छोडेर जानेछु भनेर मौसद पण्डितले पनि विचार गरे है। एउटा सुन्दरीको कारणले गर्दाखेरि राजाले त्यस्तो विश्वास पात्र भइसकेका व्यक्तिहरूलाई पनि आखिरमा आसक्त भएको कारणले, त्यसमा तृष्णा भएको कारणले गर्दाखेरि
राजाले बरु महोत्सव पण्डितलाई त्यहाँबाट निकालिदिए, दरबारबाट त्यहाँबाट निकालिदिए, तर त्यो प्रस्तावलाई चाहिँ अस्वीकार गरेन। ल उपासक उपासिकाहरू, आजको लागि देशना मैले यही क्रमशः गरेँ। भोलि पनि यो देशनालाई निरन्तरता दिने नै छौँ। तपाईँहरूले सुनिदिनु होला। आज शनिबारको दिन तपाईँहरू पनि व्यस्त होला र पूर्णिमाको दिन भन्नेहरू पनि व्यस्त भएको कारणले गर्दाखेरि आजलाई अब एक घन्टा पनि भइसकेको छ। आजको यो हाम्रो महोत्सव पण्डितको यो कथा देशना कसरी मोडिँदैछ है, कहिले चाहिँ यो विद्या राजाले महोत्सव पण्डितलाई दुःख दिने, कहिले चाहिँ विश्वास पात्र बनाएर मान सम्मान गर्ने, अहिले आएर आफ्नो लाभमा हानि जस्तो हुने देखेर फेरि दरबारबाट निकाल्ने सम्मको घोषणा गर्ने आदि इत्यादि यो विद्या राजाको विभिन्न चरित्रहरू चाहिँ देखिरहेको छ। तर महोत्सव पण्डितले चाहिँ स्वीकार्दै अगाडि बढिरहेको छ भन्ने विषयको कथा आजलाई यति नै। सुनिदिनु भयो, धेरै धेरै साधुवाद। सबैले सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, जसको कारणले धेरैभन्दा धेरै उपासक उपासिकाहरूले चाहिँ देशना सुन्न पाओस् होइन। अन्तिममा अब यो प्राप्त गरेको पुण्य र आज पूर्णिमाको दिन सम्पूर्ण उपासक उपासिकाहरू आकाशमा चन्द्रमा पूर्ण भए जस्तै सबैको जीवनमा मनोहर मनोकांक्षा सबै पुरा होस् भन्दै यो पुण्यको अनुभावले गुरुवर ज्ञान पूर्णिक महास्तिवीर भन्ते, साथै स्यादो उपनिता विवंश लगायत सम्पूर्ण गुरुजन विद्यार्जन भएका गुरुजनहरूलाई पनि यो पुण्य अनुमोदन गरौँ। त्यस्तै गरी तपाईँहरूको पनि ज्ञाति बन्धुहरूलाई पनि यो पुण्यानुमोदन गरौँ र देवताहरू सत्व प्राणी र अमनुष्यहरूको लागि पनि यो पुण्यानुमोदन गरौँ। भवतु सब मङ्गलङ भनेर चाहिँ साधु दिनु होला। साधु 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 साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता छम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे देवा अनुमोदन्तु सम्म सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्म सम्पत्ति सिद्धिया। एतावता छम्मेहि सम्पतं पुण्यसम्पदं सब्बे भूता अनुमोदन्तु सम्म सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलङ। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।